सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल.com एप्स, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू, उनीहरूले यो समाजमा जीवनयापन गर्दाखेरि झेल्नु परेका समस्याहरू, चुनौतीहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले, सम्बन्धित निकायले हेर्ने दृष्टिकोण अहिलेको अवस्थामा सही छ या छैन, यस विषयमा केन्द्रित रहेर हामी आदिवासी जनजाति, राष्ट्रिय आदिवासी जनजाति दृष्टिबिन युवा सङ्घका केन्द्रीय अध्यक्ष दीपक चौधरीसँग आजको सीधा प्रश्नको सीधा जवाबमा कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दीपक चौधरीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा। धन्यवाद अनि हजुर नमस्कार। तपाईँ राष्ट्रिय आदिवासी जनजाति दृष्टिबिन युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ दीपक चौधरीजी। हो। अहिलेको अवस्थामा हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूको समग्र अवस्था के छ? तपाईँ पनि दृष्टिबिन हुनुहुन्छ होइन? अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ हाम्रो समाजमा, हाम्रो देशमा? यो संवैधानिक व्यवस्थालाई हेरेर भन्ने हो कि सामाजिक दृष्टिकोण र समाजले गर्ने व्यवहारलाई हेरेर भन्ने हो, मलाई त व्याख्या गर्ने गाह्रो। तर जहाँसम्म हामी सबै नेपालीहरूले हामी पनि एउटा अपाङ्गता भएका मान्छे, दृष्टिविहीन भएका मान्छे, यही संविधानभित्रका एक आधिकारिक व्यक्ति भएको नाताबाट मलाई त संविधानकै कुराबाट बोल्न मन लाग्यो। यसले गर्दाखेरि अहिलेसम्म संविधानमा धेरै अधिकार दिएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई हैन संविधानमा। तर अपाङ्गता भएका व्यक्तिहरूले त्यो अधिकार पाउन सकेको अवस्था छैन। तर के अरे संविधानले मात्रै थोरै केही कुराहरू व्याख्या गरेको छ। तपाईँको धारा 16 देखि 48 सम्मको जुन मौलिक अधिकारको बिचमा केही कुराहरू बोलेको छ, धेरै कुराहरू बोलिएको छ, तर बोलिएको कुरामध्ये यहाँ कुनै पनि एउटा कुरा कार्यान्वयन भएको छैन, कार्यान्वयन पक्ष पितलो छैन। तर चाहे तपाईँ कुनै जुनसुकै पार्टीलाई भन्नुहोस्, चाहे काङ्ग्रेसलाई भन्नुहोस्, चाहे ती एमाले भनाउँदा, चाहे ती माओवादी भनाउँदा, जोसुकैलाई भन्नुहोस्, तर कसैले पनि कुनै पनि अधिकार दिएको छैन। अपाङ्गता भएका व्यक्तिहरूको विषयमा उहाँहरूले जुन गर्नु पर्थ्यो पहल कदमी होइन गर्न सक्नु भएको छैन। चुनावको बेलामा त धेरै आश्वासन दिन्छ नि त नेताहरूले। एउटा हास्यास्पद कुरा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि चुनावमा त धेरै आश्वासन आउँछ नि नेताहरूबाट। पत्रकारजी, एउटा कुरा मलाई के पनि हास्यास्पद लाग्छ भने उनीहरूले भन्छन् हामीले समाजमा उनीहरूलाई धेरै कुरा दिएको छौँ भनेर भन्छन् होइन। तर प्रष्ट आधारमा के छ भने उनीहरू एक दिनको कार्यक्रम चलाउनु पर्यो भने 5,000 देखि 10,000 पनि भत्ता खान्छन् स्तर अनुसार। तर एउटा अपाङ्ग मान्छेलाई जसले न जोसँग एउटा रोजगार छ, न जोसँग काम गरेर खाने बाटो छ, न जोसँग घर छ, केही पनि नभएको अवस्थाको त्यस्ता दूरदराजका त्यस्ता कमजोर परिस्थितिका मान्छेलाई पनि यिनीहरूले महिनाको मात्र 1,600 रुपियाँ दिएर महिनाको 1,600 जुन भत्ता दिएको छ त्यो पनि पर्याप्त छैन हैन सरकारले। पर्याप्त छैन। उनीहरूले त एक महिनामा सरकारले दिएको भत्ताले अपाङ्गता भएका व्यक्तिहरू बाँच्न सक्ने अवस्था छैन। सर्वप्रथम त कुरा यो बुझ्नु पर्यो कि अपाङ्गता भएका मान्छेले पाउने एक दिनको भत्ता बराबर उनीहरूलाई एक दिन दारू खाने र नास्ता खाने भत्ता पुग्दैन। ठुलो मान्छेलाई पाप यिनीहरूलाई लाग्नुपर्छ भनेपछि बिजोग अवस्था छ हाम्रो देशमा हैन अपाङ्गता भएका व्यक्तिहरू। हो, अपहेलित हामी यो तरिकाले पनि भन्छौँ। जस्तो समाजले सुन्नुस् न, कर पनि हामीलाई न त कुनै करमा छुट छ, जस्तै मालपोत पनि हामी बराबर तिरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै पनि किसिमको छुट छैन, 1 इन्च छुट छैन। न त संवैधानिक व्यवस्था के छ भने आधा छुट भनेको छ सबै क्षेत्रमा। के अरे उसमा हामीलाई यातायातमा झुट बोल्नु हुँदैन, यातायातमा हामीलाई 45% छुट भनेको छ। अनि त्यस्तै गरी अन्य क्षेत्रमा पनि 45 देखि 50% छुट भनेको छ। शिक्षामा पूर्ण छुट भनेको छ, तर भनेको छ कार्यान्वयन छैन।
अहिले एउटा मान्छेले सम्बन्धित निकायको त्यसतर्फ ध्यान जानुपर्ने आवश्यक छ। सबभन्दा त सामुदायिक वनको विडम्बना मलाई के लाग्छ भने एउटा दृष्टिविहीन मान्छेले काठ खोज्न जानु पर्यो भने ऊ डल्लफ आफै जोत्न सक्दैन, ऊ आफै काठ काट्न सक्दैन। अनि उसले दिन मजुरी लगाउनै पर्छ, मान्छेसँग बोकाउनै पर्छ, चिराउन ल्याउनै पर्छ। घर बनाउनको लागि यदि समुदायले उपलब्ध गराइदिएको खण्डमा तर पनि त्यो विडम्बना पनि नबुझेर यिनीहरूले निःशुल्क दिने भनेको छ वन विभागले, तर पनि खोइ त यहाँको सामुदायिक वनका नेता बनाउँदाहरूले पूर्ण रूपले भाडा लिन्छन्, पूर्ण रूपले पैसा लिन्छन्। सबै जस्तै अरूबाट अपाङ्गता भएका व्यक्तिहरूलाई ढाड सेक्ने काम गरेका छन् सामुदायिक वनले पनि। एकदम यसमा तपाईँको चरम असन्तुष्टि छ। चरम असन्तुष्टि र पर्छ भने अदालतमा मुद्दा हाल्न पनि तयार छ संवैधानिक। जस्तो दीपकजी, अब तपाईँ यो समाजमा जीवनयापन गरिरहँदा होइन कतिपय अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूले मसँग गुनासो गर्नुभएको छ कि खगेन्द्रजी हामीलाई समाजले पनि हेर्ने दृष्टिकोण गलत छ, अपाङ्गता भएका एकदम गलत छ, नकारात्मक हिसाबमा हेर्ने एकदम। अब म सुरु यसबाट गर्छु। एउटा मान्छेलाई परिचय दिने संस्था भनेको शिक्षण संस्था हो। त्यहाँ ल एउटा अपाङ्ग कुनै मान्छे सबैजना मान्छेहरू त्यहाँ सक्षम छन्। अब एउटा अपाङ्ग मान्छे जो योग्यता छैन उसको, अनि अथवा उसको एउटा पिउनको मानव कुनै एउटा उच्च मावि अथवा के अरे मावि तरहको स्कुलको एउटा पिउन राख्नु परेको छ भने ऊ राम्रो मान्छे मात्रै खोज्छ। तर एउटा मात्रै खुट्टा अपाङ्ग भएको मान्छेलाई पनि त घन्टी बजाउनको लागि अथवा झाडु लगाउनको लागि अथवा गेट खोल्नको लागि राखिदिएको भए पनि त एउटा अपाङ्गको कल्याण हुन्थ्यो नि। खोइ त यहाँको शिक्षाविदहरूले सोचेको रोजगारको वातावरण सृजना गर्नु पर्यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि होइन। खोइ त यहाँको अन्य सङ्घ संस्थाहरूले सोचेको ढोका खोलिदिने काम त अपाङ्गले पनि गरिदिन सक्थ्यो नि, नपढेको अपाङ्गले। तर खोइ यहाँको मान्छेले, यहाँको सहकारीहरूले पनि सोच दिएको। जस्तो दीपकजी तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि गौरीगङ्गा नगरपालिका कैलाली गाउँपालिकामा पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू छन्। तपाईँ यो क्षेत्रमा रहेर गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकामा विगत लामो समयदेखि काम गर्दै आउनु भएको छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको विषयमा बोल्दै आउनु भएको छ। यी स्थानीय तहहरूमा के छ गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकामा होइन, यो स्थानीय तहहरूले हेर्ने दृष्टिकोण के छ अपाङ्गता भएका व्यक्तिहरूलाई? राजनीतिक पहुँच, जो नेताको मान्छे अलिकति चाकरी गर्छ, जो अलिकति बोलक्कर छ, उसले ऊबाट पैसा ल्यायो, कुम ल्यायो, मानवाधिकार सूचाङ्कभित्र रहेर अस्ति मैले मानवाधिकारलाई काले मिलिचुली बाँडीचुडी आफू कसरी आफ्नो दुनु सोझ्याउने भन्नेतर्फ उन्मुख छन् र अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सही छैन, राम्रो छैन। अब यहाँ त सधैँ मान्छे पनि अपाङ्ग क्षेत्रमा काम गर्न आएको छु भन्छन्। खोइ त यहाँको साक्षर अपाङ्गहरूले मौका पाएको, उनीहरूको अवसर खोजिदिने यसरी। यसमा तपाईँको आक्रोश छ स्थानीय तहप्रति होइन, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिका प्रति। आइएलओ कन्भेन्सन 169 लाई बहारेर हुन्छ कि के गरेर हुन्छ? आइएलओ 69 आइएलओ कन्भेन्सन 169 को शर्त अनुसार 72 मा रजिस्टर्ड नेपाल मा चाहिँ रजिस्टर्ड जसरी भयो त्यो मिसनलाई अँगालेर हुन्छ कि यिनीहरूलाई अदालतको कठघरामा कहिलेकाहीँ त पुर्याउन मन लाग्छ, साथ पाउने हो भने मैले सबैजनाको। जस्तो तपाईँको दैनिकी कसरी चल्छ? हो, अहिले राम्रो प्रश्न खोज्नुभयो। कतिपय हाम्रो अपाङ्गता साथीहरूले भएका साथीहरूलाई पनि मैले केही गुनासो गर्न मन लागेको छ, किनभने हामी केही पनि गर्न सक्दैनौँ, हामी अपाङ्ग छौँ भनेर भन्छन्। म पनि त हजुर स्वयं साक्षी हुनुहुन्छ र विभिन्न मिडिया स्वयं साक्षी छ। साबुन बेचेर खाएको, औषधि बेचेर मैले बेची खाएको, कमाएर खाएको, त्यसरी त उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि। तर हामी केही पनि गर्न सक्दैनौँ भनेर नबस्नुहोस्। हामी यसरी अग्रपङ्क्तिमा आयौँ भने जसरी म आछु तपाईँहरू पनि त्यसरी आउन सक्नुहुन्छ भन्ने आशा लाग्छ मलाई। सबैजना आउनु पर्यो होइन, आउनु पर्यो। आफ्नो एउटा मकैको 90 रुपियाँ किलो मुरली मकै पर्छ, हामी बजारमा किन्छौँ। पपकर्न भनेर 10 रुपियाँमा किन्छौँ। 1 किलो पपकर्न बनाउँदाखेरि तपाईँको केही नभए पनि 50 प्याकेट बन्छ 1 किलो मकै भुटेर।
अब त्यो दुनियादारी गएर हामी यस्तो भयो उस्तो भयो भनेर जानुभन्दा ए हजुर म त गर्न नसक्ने मसँग जे क्षमता छ म त्यो गरिरहेको छु, तपाईँ यो त किनिदिनुहोस् भनेर पनि भन्न सक्नु पर्यो। साथीहरू गरी खानालाई तयार हुनु पर्यो। कसैलाई दोष के अरे हामी अभागी त छौँ नै, अभागी भन्दा पनि सरकारबाट गीत सङ्गीत पनि गाउनुहुन्छ। अवहेलित त हामी छौँ नै, तर अवहेलित हुँदाको परिस्थितिमा पनि एउटा सामनाको साहस गर्नु पर्यो होइन, आफ्नो जीवनलाई अझै राम्रो बनाउनको लागि सबैले होइन। तपाईँ गीत सङ्गीत पनि गाउनुहुन्छ? कहिले कहीँ गाउँछु। एउटा गीत सुनाउनुहोस् न त। आज म बडो अप्ठ्यारो परिस्थितिमा ल्याएर राखिदिनु भयो, तैपनि एउटा सानो आफ्नै मनमा चलेको रहरलाई सुनाउँछु। हुन्छ। धेरै पुरानो गीत हो, म स्कुल पढ्ने बेला सुनेको थिएँ। हजुर। त्यसबाट मैले थोरै केही प्रेरणा पाएको छु। छैनन् आँखा तर मलाई अन्धा नभन, देशको लागि केही गर्नेछु धन्दा नमान। छैनन् आँखा तर मलाई अन्धा नभन, देशको लागि केही गर्नेछु धन्दा नमान। थ्याङ्क्स। अब अन्तिममा के भन्न चाहनुहुन्छ दीपक चौधरीजी? तपाईँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्गता युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। सम्बन्धित निकायलाई, स्थानीय तहलाई, सरकारलाई अपाङ्गता भएको व्यक्तिहरूको विषयमा उहाँहरूले के गरिदिएको भए हुन्थ्यो? छोटोमा के भन्न चाहनुहुन्छ? हो, अहिले कहिलेकाहीँ निर्वाचनको कुरा पनि सुनिन्छ। हिजो पनि हामीले निर्वाचन देख्यौँ। अब आउने निर्वाचनको कुरा त कसैले असंवैधानिक भन्छ, कसैले संवैधानिक भन्छ। आखिरमा जे भए पनि वैशाखमा होला अथवा 2 वर्षपछि होला, तर यहाँका सबै राजनीतिक दलहरूले जसले चाहिँ संविधानमा समानुपातिकको हकमा चाहिँ सिग्नेचर गरेका छन्, अपाङ्गताहरूको पनि ठाउँ छ भनेर भनेका छन्। प्रत्येक वडामा, प्रत्येक इकाइमा, प्रत्येक नगरपालिकामा, प्रत्येक स्थानीय तहमा, प्रत्येक प्रदेशमा र प्रत्येक तहमा, प्रत्येक कार्यालयमा कमसेकम समानुपातिकको शब्दलाई प्रयोग गरेर ठाउँ दिनुपर्छ अपाङ्गता भएका मानिसहरूलाई। न कि एउटा दृष्टिविहीन, न कि एउटा पूर्ण शारीरिक अपाङ्ग, न त एउटा अर्ध शारीरिक अपाङ्ग, अथवा न त कुनै एउटा अर्धदृष्टिविहीन। जोसुकै भए पनि कुनै न कुनै ठाउँमा यसरी सबैलाई समावेश गर्यो भने अपाङ्गहरू महिनाको 1600 मात्र भत्ता खान्छन् भनेर अपहिलित पनि हुनु पर्दैन र उनीहरू अवस्थाबाट आफ्नो घर कसरी चलाउने भन्ने सोचबाट पनि वञ्चित हुनेछन् भन्ने मलाई लाग्दछ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। धन्यवाद छ दीपकजी, आफ्नो अमूल्य समयका बावजुद कार्यक्रममा हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग युवा सङ्घका केन्द्रीय अध्यक्ष दीपक चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।